हेलो साथीहरु सबैजनालाई नमस्कार साथी। आज म फेरि हाम्रो यो गाउँ ठाउँमा चाहिँ आज हामी नुहाउनुको लागि भनेर हाम्रो गाउँकै भाइहरूसँग जाँदै सबैजना मिलेर हैन। अब आज चाहिँ आयुष के छ अरे हाम्रोमा खानेकुराहरू आज देखाइदियो त। चिप्सहरू, भुजिया, झालमुडीहरू पुरा बोकेको छौँ हैन। यो हाम्रो योगेश भाइ। अब हामी चाहिँ गएर चाहिँ टक्कै यहाँबाट चाहिँ नुहाइधुवाइ गरेर चाहिँ आज चाहिँ हाम्रो यहाँ गाउँको ला यार बाटो फेरि यस्तो खराब रहेछ यार। सेट अब यहाँबाट कसरी क्रस हुनु यार बाटो आमाम यस्तो हिलो बाटो पानी परेर यार सबै बाटो खराब भइरहेछ फेरि हो। यस्तो बाटोतिर हिँड्नुको लागि यति साह्रो पर्छ फेरि बाफ्रे। बगानको बाटो हाम्रो यो चिया बगान यो हाम्रो गाउँको चिया बगानहरू हेर्नुहोस् त गाई। यहाँ हेर्नुहोस् यति मजाको नेचुरल चिया बगान चाहिँ जे होस् यो सबै चिया बगान यहाँको चाहिँ अब यो अहिले बर्खाको मौसम छ। बर्खाको मौसममा अलिकति बाटो अब कच्ची चिया बगानभित्रको बाटोहरू त एकदम कच्ची नै हुन्छ किनकि यहाँ त अब गाडी घोडा कुद्ने बाटो होइन। यहाँ हल्का अब यसो काम गर्ने वर्कर्सहरू मात्रै अप डाउन गर्नुको लागि बनाएको हो नि त यो होइन भाइ। अन्त यहाँनिर चाहिँ खालि आउने जाने घरको मान्छेहरू यसो काम गर्ने यहाँ बगानमा आउनेहरू मात्रै अप डाउन यताउता हिँडडुल गर्ने गर्छन् गाइस होइन। यस्तो छ गाइस। हेर्नुहोस् त यो ठाउँ चाहिँ अब हाम्रो त फेरि यहाँ जग्गामा यो बनमारा के भन्छ यसलाई बनमारा भन्छ होइन। यो घाउहरू काटेको बेलामा चाहिँ टक्कै यसरी काटेको बेलामा चाहिँ त्यो के अरे हातले माडेर चाहिँ त्यो घाउमा लाउँछ चट्टै बनाइन्छ नि होइन। यो चाहिँ यही हो बनमारा भन्छ यसलाई चाहिँ। यहाँ साथी यो चाहिँ हाम्रो यहाँनिर चाहिँ होमियोपेथिक दबाईहरू पनि हाम्रो चाहिँ जडीबुटीहरू जग्गामा फरेको छ। यता हात खुट्टाहरू यसो अलिअलि चोटपटक लागेको छ काटेको छ भने डिटोल लगाउँदैन क्या हामी डिटोलको जग्गामा चाहिँ यही काटकुट गरेर यसो हातले माडेर चाहिँ त्यसको रस टक्कै चुहायो भने चाहिँ शरीरलाई घाउहरूलाई मजाले टक्कै सुकाइदिँदैन होइन, इन्फेक्सन हुँदैन। अब अहिले हल्का हामी अगाडि अब खोलामा जाँदैछौँ मैले आज होइन। खोलामा गएर चाहिँ त्यहाँदेखिको चाहिँ खोलामा गएर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ आजको चाहिँ हाम्रो हल्का एकदम पार्टीको यहाँ हेर्नुहोस् यस्तो यस्तो मजाको बाटोबाट शीतलता ताप्नुको लागि चाहिँ यहाँनिर शीतल गर्मीको मौसममा। तर आज खासै त गर्मी छैन, तर गर्मी नहुँदा पनि अब यो मौसम चाहिँ अहिले घरि घाम लाग्छ घरि उयो लाग्छ। त्यही कारणले गर्दाखेरि यो त्यस्तो भइरहेछ होइन। अनि अब अहिले हामी बन्दोबस्तमा हामी जान्छौँ अब यो होइन आइस यस गर्छ सबैलाई ल आइस। हामी चाहिँ अब जाँदैछौँ अब टक्कै अब खोलातिर हामी झरीमा अब अहिले होइन। अब यो खोलामा झरीमा अब हामी अब यहाँ खोलामा झरेर चाहिँ अब यहाँबाट चाहिँ नुहाइधुवाइ अब यहाँबाट चाहिँ हल्का यस्तो डाउन हुन्छ अब पुरै बन्दोबस्तको साथमा अब चाहिँ हामी सबै गाउँ यो बाटो पनि हेर्नुहोस् यस्तो राम्रो यो नेचुरल प्लेस। तर जग्गामा यो खाल्टाहरू देख्दा चाहिँ नानीहरूलाई चाहिँ अब यहाँ बन्द गर्छ कुदेर चाहिँ खर्ला पनि लड्छ हो। केही हुँदैन हाम्रो नानीहरू अब यस्तै हो हुर्केकै यस्तै ठाउँमा होइन। अनि मतलबै हुँदैन हामीलाई लडचड गर्दा पनि यताउता मतलबै हुँदैन। किन अब बाहिरतिर हो भने त अलिकति अब चाटचुट लाग्यो अलिकति अरे यार हस्पिटल लेके जाउँगा ये होगा त्यस्तो आम कति चिजहरूको ट्रिटमेन्ट हुन्छ होइन। हाम्रो त यहाँनिर खोला नालातिर कुद्ने बानी भएर पनि होला एकदम त्यो चिजहरूको फिलै हुँदैन क्या यहाँनिरको। मतलब अब के प्रब्लम भइरहेको अलिअलि लागेको काटेकोहरू त मतलबै हुँदैन। अब यहाँ हेर्नुहोस् त खोला कहाँनिर आउँदैन बाहिर खोलामा आइदिएछौँ हामी होइन सबैजना। खोलामा अब हामी नुहाउनुको लागि आउँछौँ गाई सबैजनाले वान चट खोलामा अब हामी अब यहाँनिर आएर चाहिँ खोला आइपुग्यो। अब हामी यहाँनिर चाहिँ आएर नुहाइधुवाइ गर्छ। यहाँ हेर्नुहोस् त गाडी हाम्रो यहाँ खोलाको पानी हेर्नुहोस् त यार मिनरल वाटर। हामी त यही पानी पिउँछौँ खोलामा बसेर होइन भाइ। यही पानी हामी खोलामा बसेर पिउने पानी हाम्रो लागि चाहिँ हो। हाम्रो चाहिँ एकदम मिनरल वाटर चाहिँ यही हो गाइस। यति इन्जोय यहाँ हेर्नुहोस् यस्तो राम्रो नेचुरल ठाउँ छ गाइस। वर्ल्डमा अगर खोला नालामा र सफा पानी नेचुरल र मिनरल वाटरको एकदम बग्दै गरेको 24 घन्टा भने चाहिँ हाम्रो यो ठाउँमा बाइक कहीँ पाउँदैन गाइस। के गर भाइ 3टा मात्रै अरे खै 4जना मान्छे 3-3 खै 3टा मात्रै 3टा मात्रै थियो भइहाल्छ त खोल्न त नि अलिअलि जसले जता खाँदा पनि हुन्छ। यार कम्ती ल्याएको छ हामी धेरै खाने त साह्रो भयो म त 4टा ठिकै छ केही छैन त्यति नै के गरे त्यहाँ त उयो छ त नखाएको नि तेरा काम लाग्छ यार त्यहाँको ल यो चेस गर्नु ल खाइसक्दैन ल टिपा सबै लिपा ल ल ओके ल चेस गरौँ ल कस्तो बनाउँदै रहेछ झालमुडी मजा यहाँ अन्त लडेको यिनीहरू के भएको ल्या अब सिङ भत्का यिनीहरू अब ल भत्का अब तागत भएन ल्या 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 ल आज चाहिँ लु भत्कायो क्या सिङले
पर एक तारिक नि हिँडेर क्या अन्त दामी हुन्छ त्यो हेर्दै भयो अस्ति हामी कस्तो मजा आएको जङ्गल गएको हामी होइन त्यहाँ निम्रो खोजेर आएर जङ्गलमा यहाँ मन्दिरको छेउमा आएर यता जङ्गल त्यो बक्खामा आएर खाएको त्यो हामीले त्यो सुट गर्दाखेरि त्यो ड्रिङ्कहरू त्यो यतिको उयो चाहिँ हुनुपर्छ है सिभिक सेन्स होइन ल मान्छे भएपछि त्यतिको सिभिक सेन्स चाहिँ जङ्गल हो त्यहाँ पनि अरे मलाई आफैमा हत्या बोक त्यो बोतलको ल्याउँदै नि कसले राख्नु यो पैसमा हात राख्नु यसमा हाल्नु त्यहाँ बसेर उयो रक्सी लाग्छ नि त त्यो दिन सक्छ रसी रसी बोक भाइ कामलाई त सबै बिर्सिनु नबिर्सिनु रसी पोको पारेर प्लास्टिक हाल्छ पहिला पोको पाइहाल्ने पानी जस्तो पानी अब चाहिँ नुहाउनु जानुपर्छ नौलाई रुपियाँ जुन कटन हाँ यता कहाँनिर उहाँ पर्नु कटन यति छ कति कति छ यति जो अब कटाको छ भने अस्ति खोला आएको थियो खोलाले माटो लेपलिङ गरेर गइसक्यो होला कुना कुनामा कटक छ कुना कुनामा त्यसको तपाईँले कुनामा दिनु त्यो के अरे त्यो गड्डामा त्यो भित्ताहरू त माटोहरू त झर्दैन नि अजिगर चाहिँ हुनसक्छ होइन त्यस्तो खोलाको बिचमा छ भन्दा अजिगर चाहिँ हुन्छ यता अजिगर भेट्छ क्या अझ कस्तो त्यहाँ मारेर गाईहरू मारेर खाएर चिप्लो हाल्ने अरे बाप रे यार यहाँसम्म त आइपुग्यो अब अझै अगाडि हामी जाँदैछौँ साथी हो नुहाइँदै गर्नुको लागि किनकि नस्ता जस्तो खायो होइन अब नुहाइँदै पनि गरिन्छ हल्का अब यो बाटो कहाँबाट जान्छ अब सिधा के हो थोरै भन्छु कस्तो उयो छ क्या के हो नाली हो क्या हो हँ अरे यार अरे तर्से पनि यार गाई त गाई माता त्यो चिप्लेर लड्यो भने त फेरि खत्तम हुन्छ सिधै बाख्रा हेर्नु आउँदा आउँदा आउँदामा आउँदा यहाँ त ठुलो पोखरा ए यहाँ पनि नुहाउँछ यहाँ त नुहाउँदा होला अब यो त हेर्दै डर लाग्दो त नि यहाँ आउँदो रहेछ है हेर्नु मान्छेले उयो गर्छ यहाँ माछा झारझुर सबै काटेको थियो यहाँ बल्छी कि के माछा मार्छ यहाँनिर झार काटेर हिँड्छौ झार काटेर माछा मार्ने पुरा झार फाटेर भनेर थिएन यस्तो माछा चाहिँ कहाँबाट आउँछ यस्तो जग्गामा अलौ छ माछा कहाँनिर अरे तल छ भित्र भित्रै माछाहरू यस्तो वन पानीमा माछा कसैले हाल्दैन पनि तर पनि माछाहरू आउँछ भन्छ यहाँबाट जानु पर्छ तल ल सिधै झर्नुपर्छ पानी यार मदको कुवा अरे कस्तो रहेछ पानी ठुलो छ क्या हो बच्चाहरू कुद्दैछ छेउछेउ कस्तो डर लाग्दो देख्दो रहेछ यहाँनिर त यार हेर्दै डर लाग्दो देखिरहेको छ मलाई फेरि यस्तो जग्गातिर साह्रो टेन्सन लागेर आउँछ यार चलो पोखरा हो आयो हे माइकल दाजु अरे त्यहाँ पर त्यो मान्छेहरू पनि पुरा बस्दो रहेछ जेसिबीहरू लगाएको रहेछ त तर खोइ हिलै छ त बाटो पनि यार कहाँबाट लिएर आयो यार यिनीहरूले बाटो त छैन कहाँबाट आएको एक तल आएको थियो खोलामा आएको ए मुक्सु धुना थियो कहाँनिर यहाँ चाहिँ कहाँ घुमेको कहाँ घुम्नु जङ्गल जङ्गल आज चाहिँ खोला के को बच्चा तेल पियाको बच्चा तेल पिया कस्तो तेल पिया हेऱ्यो सानो सानो बजार ए जो भ्यागुता माछा भ्यागुता हजुर चलो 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 यार यहाँबाट फेरि हाम फाल्यो लड्ला चाहिँ फेरि चलो जा हाम फाल अब मेरो पालि ए हे अब खोला चाहिँ स्विजरल्यान्डदेखि चाहिँ कम छैन नि फेरि एउटा खोला कहाँ दिए यस्तो कलर फेर्ने
पानी क्या दामी देखिँदैछ बाफ्रे खोलाको पानी पनि वाह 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 दोकान पनि त्यही रहेछ भन्नु न अस्ति पठाउनु यत्रो लक्सी दिएको थियो कि बोतलको त्यसले फोन दिएको थिएँ पानी चाहिँ जे होस् मान्नुपर्छ है यहाँनिर खतरा सफा छ यार चिक्क परेको पानी यार आहो चाँदी छ यार तिम्रो त्यो जुबनले अरे यार पानी चाहिँ फेरि यस्तो खतरा पानी चाहिँ जे होस् पानी चाहिँ मान्नुपर्छ यार गाइस यहाँनिर अहिले हामी यसो पानीको बाटो हिँड्दैछौँ यो बाटो एकदम कस्तो दामी देखिँदैछ यहाँनिर यो खोलाको नाला खोला नाला जङ्गलहरू यहाँ कस्तो मजाको देखिँदैछ गाइस यहाँ यस्तो यो तिम्रो मायाले यहाँनिर नुहाउनु भनेको है त्यहाँ होइन त्यो कुना कापतिर नुहाउनु हुँदैन अस्ति त आफ्नो कटा थियो नाप्नु त भाइ आइस त कति गएर छ यहाँ त्यतिको लागि कति कति यहाँ चाहिँ कति छ छ कति गएर छ तिमी यहाँ भने कि यहाँदेखि कटाएर त यहाँ त उयो पानी रोक्नु लाग्ने पठाउनु उतातिर नजिक बस भयो यतातिर ठिकै छ यही नहुनु ए त्यस्तो कुना कापतिर नजाउँ यार कस्तो रिक्स देखिँदैछ यहाँनिर यार यो नि तपाईँ यहाँ गर्नु कि केटाहरूले सम देखाउँछ अहिले यहाँनिर पौडी खेलेर हेर्दा कस्तो डर लाग्दो देखिँदैछ यार यो यता नहुनुपर्छ त्यो त होइन यार सेफ्टी हुँदैन त्यसमा नजा त्यस्तो गाडीतिर नजाऊ भाइ छोड्दे होइन राम्रो छ त त्यहाँ यता यता किन यता यहीँ सही हुन्छ यार गाइज यो हाम्रो चाहिँ अहिले गाउँको यो खोला आज एकदम मौसम एकदम दामी छैन हामी चाहिँ आज यहाँनिर नहुने ल आइज जाऊ गर्दैन अन्त त्यता होइन आइज हाम्बा चुल्ली उप हाम्बाला न गो दामी यार यत्तिकैमा ठिकै रहेछ ओ माई गड अब गाइज हामी चाहिँ अब यहाँ नुहाइँदै गरिन्छ एकछिन त्यहाँदेखिको चाहिँ निस्किन्छ ल है साथी हो हाम्रो चाहिँ अब नुहाइँदै गरिसक्यो अब यहाँबाट सिधै जाने होइन केटा अब ल घाम खतरा लागेछ अरे यार चलो चलो होइन लेट्स गो गाइज अब यहाँबाट कतै यताबाट जानु होइन अब अरे यार अरे ल त गाइज हाम्रो अब नुहाइँदै गरिसक्यो अब यहाँबाट सिधै फेरि अब लेउ पोलाउनु थाल्यो अरे नुहाइँदै यहाँ पनि एउटा खाल्टा बनाएको रहेछ नुहाउनुको लागि पौडी खेल्नु नानीहरूलाई यहाँ धेरै गड्डा छ यार यहाँ धेरै गड्डा रहेछ यार स्विमिङ पुल जस्तो बनाइदिएको रहेछ मलाई डाउटले यस्तोतिर त नुहाउनु हुँदैन त माटोले पुरिन्छ नि टेन्सन हुन्छ यार ओ गड यार क्रसिङ हुनुको लागि त जग्गा छ नि होइन सानो ऊ त्यहाँबाट गोर्खालीको छोरो म गोर्खे मेरो नाम हिँड्ने मायाको आँखामा ए यहाँबाट त्यो माथि पुलबाट जाउँ ल यहाँ त गहिरो छ यार यहाँ गहिरो रहेछ त यार यहाँनिर त माथि माथि ब्रिजबाट क्रस हुनु छ केटाहरूलाई टेन्सन छैन यो चाहिँ हाम्रो मिनी ब्रिज होइन भाइ केटाहरू त्यतैबाट क्रसिङ भयो यार
बिच पुल भन्छ हो मायाले गाइस यो बगानको बाटोमा नुहाइधुवाइ गर्न आयो आज होइन हामी यहाँ बगानमा अब हाम्रो यो बचपनमा हामी यहाँनिर खेली हिँड्ने यो ठाउँ यो एकदम एकदम मिस हुन्छ हामीलाई बहुत याद गर्छ हामी यो ठाउँहरूलाई चाहिँ सानोमा हामी कम्ती कुद्थिनौँ यो एरियामा आज भोलि चाहिँ अब यो हाम्रो सानो ब्रिज मिनी ब्रिज हो यो बगानमा क्रसिङ गर्नुको लागि बनाइदिएको यहाँ सानो एउटा बाइक र मान्छे बाइक चाहिँ केही हिँड्नु सक्दैन ठुलो गाडी आउँदैन होइन ठुलो गाडी आउँछ भने त्यो तल आउँछ सानो गाडीहरूको लागि चाहिँ यो बेस्ट हो यहाँबाट हेर्नुहोस् त गाइस कस्तो देखिन्छ गाइस यहाँबाट चाहिँ हाम्रो यो गाउँको भ्यूहरू देखिन्छ राम्रो खालको किनकि हाम्रो मिनी ब्रिज होइन खोइ धुपिन यहाँ परबाट हेर्दाखेरि माथि हेर्नु चाहिँ यो पहाड देखिन्छ माउन्टेन फेरि यस्तो मजाको हो ल त गाइस हाम्रो अब यहाँबाट आजदेखि नुहाइधुवाइ गऱ्यो फ्रेस भयो अब चाहिँ सिधै हामी अब फेरि घरको बाटो लागिन्छ पक्रिन समाज त्यो तल यति बोक्नु पनि के लागेको हौ चड्डी नि गएछ अरे चड्डी गरौँ भने बेगमा हाल चड्डी त त्यो साइडमा बेगमा हाल्दा भयो नि न त्यो 20 ग्रामको चड्डी के साह्रो गरौँ भएको हो यिनीहरूलाई बच्चल पनि चल भाइ चल चलो ल त गाइस हामीले बोक्नु ओहो फौजी भर्खरको यङको होइन यङ केटाहरू होइन अहिलेको यङ ब्लडहरू छ तातो तातो खुन गाइस यो जेसिबी पनि यहाँनिर ल्याएर लगाइदिइरहेको रहेछ यो चाहिँ बाटोको लागि अहिले यहाँनिर खोलाले गर्दा जस्तै अलिकति उयो भयो ठुलो गाडी जानुको लागि बाटो हुँदैन त्यसले कारणले चाहिँ यहाँ सेफ्टीको लागि यहाँ जेसिबी ल्याएर राखेको रहेछ गाइस यो चाहिँ सायद यो बाटो बनाउनु लागि होला है फसिहाल्यो भने चाहिँ इमर्जेन्सीमा त्यो पत्तीहरूलाई चाहिँ यसरी ठेलेर निकाल ए गाइस यो जेसिबी चाहिँ यहाँ इमर्जेन्सीको लागि खोलामा अगर गाडी फसिहाल्यो भने चाहिँ पछाडिबाट पुस गर्नुको लागि चाहिँ यो गाडी यहाँनिर राखेको रहेछ इमर्जेन्सीको लागि चाहिँ गाइस तर ठिकै छ अब हामी फेरि अहिले अर्को बाटो आइसक्यौँ होइन यहाँबाट अब हामी सिधै हाम्रो गाउँतर्फ जाने बाटो हो यो यहाँबाट चाहिँ सिधै अब अझै हामीले तकरिबन 2 किलोमिटर हिँड्नुपर्ने हुन्छ हामीले यहाँबाट सिधै हाल्ने मात्रै हामी हाम्रो गाउँ पुग्छौँ गाइस ल यस्तो छ गाइस कस्तो मजाको झपझप यो बाख्राहरू यो सबै अब जङ्गल हिँडेको यिनीहरू चर्नुको लागि बगान लागेर कति मजाको बाख्राहरू ल गाइस है यसले त दिन्छ नि फेरि चाखमै पो दिन्छ त फेरि यसले ल त गाइस हाम्रो आन्टी बडी कहाँ जाँदैछ बडी बाख्रा चराकले चेक्री चलाकले गएको अरे हो गाइस अब यस्तै हो गाउँघरको यता अहिले हामी यो लाइनमा आइसक्यो यो चाहिँ हाम्रो के अरे हाम्रो यो ग्राउन्ड लाइन भन्छ यहाँनिर यो फुटबल ग्राउन्ड हो र हाम्रो यहाँ फुटबल खेल्नुको लागि त्यो अन्त बनाएको छ गाइस बडा लाइनको ग्राउन्ड यो चाहिँ फिटनेसको लागि अब यहाँबाट सिधै प्रिय हो हाम्रो फुटबल ग्राउन्ड यो पहिले यहाँ हामी खेल्नुको लागि फुटबल ग्राउन्ड हाम्रो यहाँ फुटबल म्याचहरू हुन्छ यदि गाइस यदि हजुरहरू मेरो च्यानलमा आउँदैछ मेरो भिडियोलाई अगर हेर्नु भएको छ भने चाहिँ प्लिज हजुरहरूले सब्सक्राइब गरेर चाहिँ भाइलाई हौसला दिनु र म अझै यस्तो आउने दिनहरूमा अझै अगाडि गएर नयाँ ठाउँहरू यस्तै वातावरणको भिडियोजहरू हजुरहरूलाई बनाएर म देखाउनु गाइस बाई बाई गाइस